ओके स्वागत छ पुष्पजी र गीताजीलाई सम्पूर्ण मिडियामा धन्यवाद थैंक यू सो मच धन्यवाद र तपाईहरुलाई पनि सम्पूर्ण जति पनि आउनु भएको छ यो म्युजिक भिडियोको शूटिङमा स्वागत छ थैंक यू हामी श्रीकाली चौरमा छौ र श्रीकाली चौरमा चाहिँ यहाँ एउटा म्युजिक भिडियोको छायाङ्कन भइरहेको छ र यो छायाङ्कनमा चाहिँ तपाईहरु दुई जना कलाकारहरु हैन दुई जना नायक नायिका हुनुहुन्छ सो यो कसको गीत हो कसको शब्द संगीत हो यो कसले भन्दिने यो गीतको बारेमा जानकारी दिदाखेरि यसमा निर्देशन रहेको छ हाम्रो शिशिर श्रेष्ठ अनि क्यामेरामा ज्ञानेन्द्र शर्मा अनि कोरियोग्राफर हाम्रो सुबल थापा अनि गायकमा चाहिँ एचबी सुनार र हाम्रो उपासनाजीको डुएट सङ हो एकदमै लभ सङ आधुनिक सङ हो तपाईहरुले हेर्नुभयो होला केही क्लिपहरु त रमाइलो थियो हैन अब हेरौं कस्तो हुन्छ ओके आज यो शूट भरिमा चाहिँ हामीले जहाँसम्म देखेसम्म तपाईहरु दुई जना रोमान्टिक मुडमा हुनुहुन्थ्यो अघिसम्म हैन सो गीताजीलाई चाहिँ कस्तो लागिरहेछ आज एकदमै रमाइलो लागिरहेछ उहाँसँग मेरो पहिलो सहकारी हो अनि रमाइलो हुनुहुँदो रहेछ राम्ररी भइरहेछ ओके अब एकअर्कासँगै काम गर्ने भनिसकेपछि होइन एकले अर्काको बारेमा कतिको रिसर्च गर्ने काम चाहिँ कतिको हुँदो रहेछ उहाँको कामहरू चाहिँ हेरिरह हुन्छु है त्यो सबैजना त्यो फेसबुकहरूमा पनि आइरहन्छ अनि जहिले हेरिरह हुन्छु उहाँको कामहरू फलो गर्नुहुन्छ तपाईँ फलो चाहिँ होइन मतलब देखिन्छ ओके सँगै काम गर्ने भनिसकेपछि तपाईँले उहाँको बारेमा के कुरा जान्ने कोसिस गर्नुभयो त त्यस्तो जान्ने कुरा त किन छैन मतलब अब बिहानदेखि अहिलेसम्म सुटिङ गर्दा चाहिँ के पायो मेरो कस्तो पाउनुभयो पुष्पलजी तपाईँले सोधेको जस्तो पाउनु भयो कि भएन भिजुअलमा देखेको अनि अहिले हेर्दा चाहिँ भिजुअलमा हेर्दाखेरि चाहिँ अब हाम्रो हिरो चाहिँ एकदमै हुन्छ नि बोल्नुहुन्न कि जस्तो लाग्थ्यो तर एकदमै फ्र्याङ्कली हुनुहुन्छ बोल्डन एकदम काम गर्ने सिलसिलामा के कुरा भयो यस्तै कामको कुरा भयो राम्रो लाग्छ यो कति तपाईँको भिडियो हो अहिलेसम्म अब पछिल्लो समयमा 22 पुगेसम्म हजुर लकडाउनमा सबै ओके अब पुष्पजीलाई सोधौँ होइन उहाँ त अब टिकटक क्विन हुनुहुन्छ जे भए पनि फलोवर्सहरू मजाले कमाउनु भएको छ उहाँको टिकटकहरू चाहिँ हेर्ने गर्नुभएको थियो कि थिएन टिकटक चाहिँ हेरेको थिइनँ अब एकैचोटि उसको त्यो ओ काजल भन्ने चाहिँ त्यो गीत चाहिँ हेरेको थिएँ मैले अब पछिल्लो समयमा म्युजिक भिडियोमा अब थुप्रै टिकटक आर्टिस्टहरू आइराख्नु भएको छ बिस्तारै जब नाम सुनिँदै गयो काम हेरिँदै गयो त्यसपछि चाहिँ हेरियो मलाई देख्ने बित्तिकै कतिको कस्तो लागेको थियो उहाँ चाहिँ तपाईँलाई कतिको क्युट हुन्छ नि आज भन्दा नि अरू दिन ओए काजल हेर्नु भएको छ हजुरले होइन भन्नाले अब त्यो भिडियोमा र उहाँ आज त लाइभै देखिरहेको छौँ नि हामी होइन कस्तो पाउनुभयो त एकदमै राम्रो किनभने त्यो गीतको जुन चाहिँ त्यो प्याटर्न छ एउटा साउथ प्याटर्नको चाहिँ हाम्रो विक्रम चौहानले बनाएको भिडियोमा दुईजनाको केमिस्ट्री एकदमै राम्रो थियो किनभने कुनै नयाँ आर्टिस्टले त्यति त्यो लेभलको पर्फर्म गर्न सक्दैन यदि पहिल्यैदेखिको केही आफूमा केही छैन भने चाहिँ त्यो चिज चाहिँ भिडियोमा देखिएको थियो त्यसैले त अब चर्चा छ अहिले 2200 म्युजिक भिडियो चलिराखेको छ अब जस्तो तपाईँले त अब भनौँ न यो फिल्म इन्डस्ट्रीको प्लस चाहिँ अब मोडलहरूसँग चाहिँ पहिलेदेखि काम गरिराख्नु भएको अहिले पछिल्लो समयमा जो चाहिँ टिकटकबाट पनि आउने हुनुहुन्छ मोडलहरू सो के फरक पाउनुभयो एज अ इन्डस्ट्रीमै काम गरिरहेको र टिकटकबाट आउनुभएको मोडलहरूमा फरक भनेको मेन डिफ्रेन्स चाहिँ अहिले पाइराखेको सुरुमा मैले काम गर्दाखेरि धेरै सिनियरहरूसँग गरिरहेको थिएँ दाई दिदी भन्थेँ अहिले चाहिँ म चाहिँ दाई भइरहेको छु त्यो चाहिँ अहिले सुन्दाखेरि ओहो धेरै सिनियर भइएछ कि क्या भन्ने चाहिँ फिल हुन्छ अब फेरि उहाँहरू अब भर्खरै आइराख्नु भएको छ टिकटकबाट पनि सायद उनीहरूको उमेर त अलिक कमै हुन्छ टिकटकको उमेरको अलिक कमै छ नि त अब जस्तै हाम्रो उमेरमा चाहिँ अब त्यो कति 25-25 उमेरमा चाहिँ बल्ल फिल्म डेब्यू म्युजिक भिडियो डेब्यू हुन्थ्यो अहिले टिकटकबाट त भर्खरै कति 14-15 वर्ष भन्दै थियो कति त्यस्तो आएको छ नि त अनि सिनियर फिल चाहिँ हुन्छ अनि काम गर्दाखेरि एउटा एनर्जी चाहिँ आउँछ अब म सुरुमा काम गर्दाखेरि सानो चिजमा पनि पुरा एनर्जी दिन्थेँ कि अब अहिले काम गर्दाखेरि अनुभवको कारणले पनि कतिपय ठाउँमा त्यतिकै पनि हुन्छ नि त गरिहालिन्छ भन्ने हुन्छ नि त अहिले त्यो चाहिँ अहिलेको युथहरूमा चाहिँ देखिराखेको छ युथजीले कतिको निभाउनु भयो अथवा तपाईँसँग सहज तरिकाले काम गर्नुभयो कि भएन भिडियोमा होइन एकदमै राम्रो किनभने यिनीहरूमा चाहिँ त्यो एनर्जी छ सुरुमा
अब मेरो कम्पेयरमा चाहिँ अब मैले अलिक बढी काम गरेको उसमा चाहिँ मैले भने नि अलि अनुभवको कारणले चाहिँ यतिमा यति नै एनर्जी हुन्छ भन्ने थाहा हुन्छ नि त. अब उनीहरूमा त्यो फुल एनर्जी हुन्छ क्या, जतिखेर पनि 100 त्यो रेसियोमा हुन्छ क्या उनीहरू चाहिँ. त्यो चाहिँ मेरो पहिलाको सुरु सुरुमा म्युजिक भिडियो गर्दाखेरि त्यो चिजहरू चाहिँ याद आउँछ. ओके, अब कुराकानीको सिलसिलामा हाम्रो गायक र गायिकाजी पनि थपिनु भएको छ, यहाँहरूलाई पनि स्वागत छ है त सम्पूर्ण मिडियामा. धन्यवाद सम्पूर्णलाई जति पनि हेरिरहनु भएको छ. ओके, अब गायक गायिका भन्ने बित्तिकै हामी सुमधुर आवाजका धनीहरू भनेर चिन्छौँ होइन. सो गीतबाटै स्टार्ट गरौँ त कुराकानी. हुन्छ, ओके. आजकै गीत दिसके यो जीवन तिमीलाई माया पर्खिरहन्छ तिमीलाई माया तिम्रो मेरो पहिलो भेटमा आँखा जुधेछ तिमीलाई देखेपछि माया बसेछ लाली जो बन्देऊ न मायाले लाली जो बन्देऊ न मायाले मेरो मन ल्याउ न मायाले. थ्याङ्क यू. वाउ, भनेपछि लाली जो बन्द त यता र यता मात्र भयो. यो निकै मिठो गीतमा हाम्रो नायक नायिकाज्यूलाई चाहिँ नि अभिनय मात्र गरौँ गरौँ जस्तो लाग्यो. र यो अभिनयसँगै गीतमा भनिएका यी प्रेमका भावहरू चाहिँ कतिको आयो त भिडियोमा हजुरहरूलाई? आफ्नो रियल लाइफमा धेरै अनुभव नभए पनि होइन, शब्द अनुसार चाहिँ मनको कुरा खोलेरै भन भन्ने जुन चाहिँ छ नि, प्रेमको कुराहरू चाहिँ धेरै गुम्साएर राख्नु हुँदैन, मन परेको मान्छेलाई चाहिँ दिल खोलेरै सेयर गर्नुपर्छ भन्ने चाहिँ बुझेँ है मैले आज. यो केसमा नायिकाज्यू कतिको अगाडि हुनुहुन्छ? अहिलेसम्म दिल खोल्नु भएको छ कि छैन? एकदम पछाडि छ. अब कहिले अगाडि बढ्नुहुन्छ त तपाईँ यो कुरामा? अब जस्तो पुष्पजी अब श्रीकाली चोकमा यो चोरमा चाहिँ धेरै पटक आउनुभयो होला सुटिङको क्रममा, कतिचोटि पुग्नुभयो होला यता केही याद? यहाँ त थुप्रै पटक आइयो होला किनभने अब कति 4-5 वर्ष त म्युजिक भिडियोको सुटिङ नै काम गरिराखेको भयो. फिल्मको चाहिँ परेको छैन, म्युजिक भिडियोको सुटिङहरू त धेरै भयो. हामी अर्को पनि सुन्न खोजेन केही रमाइलो कुराहरू भनेको? रमाइलो कुराहरू यो मन्दिर हो होइन, यहाँ एकदम दसैँको बेला पाउनु भएको छ कि छैन भन्नुहोस्? दसैँको बेला आउनु मौका पाएको छैन. अब तपाईँ यहाँ काम गर्ने सिलसिलामा हेरिरहँदाखेरि यहाँ जोडीहरू पनि धेरै आइरहनु भएको छ होइन, देख्नु त पक्कै भएको छ होला है, के फिल गर्दै हुन्छ जोडीहरूलाई देखेर? मेरो लागि यो ठाउँ सही छैन, अर्कै ठाउँ जानुपर्छ भन्ने चाहिँ बुझेँ. त्यस्तो होइन, यो ठाउँ अब सेफ छैन धेरै जोडीहरू देखेर. हजुर, त्यही होइन तपाईँलाई खोजेको कुरा, उहाँको मनको कुरो उहाँले बोल्छ बताइदिनु भयो. र गायक गायिकालाई यो निकै मिठो माया होइन प्रेम साथीका गीतहरू छ, यो चाहिँ तपाईँहरूको भेट भइसकेपछि मिलन भइसकेपछिको हो अथवा के छ यसमा चाहिँ अलिकति खुलाइदिनु होला? समग्र रूपमा अब खासमा यो चाहिँ प्रश्न जो शब्द रचना गर्नुहुन्छ उहाँलाई भनिदिनु भएको भए एकदम बेटर हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ होइन. अब शब्दसँगै हामीले सङ्गीतमा कसरी खेल्ने भन्ने कुराहरू चाहिँ मैले अब यो गीतमा सङ्गीत पनि गरेको हुँ. हजुर, र अब यो सङ्गीत शब्दसँग रिलेटेड भएर खेल्नुपर्ने हुँदाखेरि अब यसमा चाहिँ कतिपय कुराहरू सबै जोडिएको पनि हुनसक्छ अथवा नजोडिएको पनि हुनसक्छ अवस्था अनुसारको कुराहरू होइन. तसर्थ अब मलाई लाग्छ जहाँसम्म यो प्रश्न लिरिक्सलाई गर्दा एकदमै बेटर हुन्थ्यो जस्तो लाग्यो. त्यो हुँदै गर्दा हामीले अघि भिडियोको तपाईँहरूको चाहिँ त्यहाँ अलिकति कभर हुँदै गर्दा हामीले देखाएको थियौँ तपाईँहरूमा पनि एउटा चाहिँ अभिनयको क्षमता र त्यसमा चाहिँ जस्टिफाई भइरहेको थियो क्या त्यो क्यारेक्टर, त्यो भएर चाहिँ तपाईँहरू जोडी अथवा के हो तपाईँहरू बिचको चाहिँ राज के हो अलिकति? होइन हामी चाहिँ हस्बेन्ड वाइफ हो, कपाल हो होइन, त्यो भएर यति गहिरो फिल रहेछ. थ्याङ्क यू त्यो मानिदिनु भएको. होइन, पुष्पजी र हाम्रो चाहिँ गीताजीको जस्तो जोडी आइरहेको छ तपाईँहरूको पनि त्यस्तै आइरहेको थियो क्या, त्यो भएर चाहिँ हामीलाई हामी अघि कुरा पनि गर्दै थियौँ सायद उहाँहरू त्यसको लागि एकदमै धन्यवाद. पुष्पजी र गीताजीलाई देखेर अलिक छिटो बिहे गरेछौँ जस्तो फिल भएको छ कि छैन? त्यस्तो फिल चाहिँ मलाई चाहिँ भएको छैन, किनभने सबै कुरा अब आफ्नो सोचमा भर पर्ने कुरा हो. कसैलाई छिटो बिहे गर्न मन लाग्ला होइन, कसैलाई ढिलो, अब त्यो सोचमा भर पर्ने कुरा हो. मलाई चाहिँ त्यस्तो फिल भएन. उहाँहरूलाई देखेर मलाई चाहिँ एउटा फिल भयो. के फिल भयो? उहाँहरू दुईजना बसेर बिचमा यत्रो सानो बच्चा राखेर चाहिँ दिइराख्नु भएको थियो कि, कतै म धेरै ढिलो त भएन भने
त्यसैमा चाहिँ नि मेरो सुटिङको बिचमा त्यस्तै बच्चा आएर डिस्टर्ब गरिदियो भने मुड बिग्रिन्छ भन्ने पनि त्यस्तो केही थियो कि? त्यो त थिएन, त्यो बेला त अन्त्य जान्छ नि, सुटिङको बेला त हुँदैन। समय हो। अब यसमा के हुन्छ भने जस्तो लाग्छ मलाई चाहिँ, अब यो अवस्थाले सृजना गर्ने कुरा हो यो, होइन? अब कुनै पनि कुराहरू मैले चाहेर हुन्छ भन्ने हुँदैन, समय आउनुपर्छ। अब कतिपय पल त्यो सिचुएसन छिटो आइदिन सक्छ कसैको लाइफमा भने, कसैलाई अलिक ढिलो हुनसक्छ, अवस्था सिचुएसन गरेर काम गर्ने, त्यति नै हो। अलिकति तपाईँको साङ्गीतिक यात्राको कुराकानीलाई जोडौँ। जस्तो एकै परिवारबाट दुवैजना चाहिँ सङ्गीतमा हुनुहुन्छ र सँगै सहकार्य गरेर तपाईँले चाहिँ गीत गाउनु भएको छ, यो सहयोग कसरी जोड्यो? होइन, अब यस्तो हुन्छ, सङ्गीत अब सिक्ने क्रममा हाम्रो अब यो सङ्गीतको पक्षबाट हाम्रो ब्याकग्राउन्ड नै म्युजिक नै हो, हामीले म्युजिक लिएरै पढेको हो, होइन? अब त्यो सन्दर्भमा हामी अब क्लासमेट भनौँ न, क्लासमै भेट भयो, अब यस्तै हुन्छ यी कुराहरू, सबै कुराहरू खोल्न अलिक गाह्रै हुन्छ। तर अब त्यो क्रममा जाँदाखेरि स्ट्रगलको पिरियडमा हामी बिचमा त्यो किसिमको एउटा भनौँ न, अब हजुरहरूलाई थाहा पनि छ यो पक्कै पनि भनिरहनु पर्ने विषयवस्तु होइन, र त्यसरी नै काम गर्दै जाँदा सहकार्य बढ्यो र काम गर्ने सहजता सृजना भयो र यसरी काम जोडिएको मात्रै हो। त्यति प्रेमको प्रस्ताव कसले राख्यो? गायिकाजीले राख्नुभयो कि गायकजीले राख्नुभयो पहिला? त्यो लहर त्यस्तै चलेको भएर पनि हुनसक्छ, अलिकति बढी मन त दुबईमा हुनसक्छ होइन, तर पनि अब त्यो खोल्न नसक्ने कुरामा, त्यही भएर मनका कुरा खोल मायाले, माया गर्छु बोल मायाले भन्नुको कारण पनि यो मसँग जोडिएको हो कि भन्ने एउटा टिनेजर्समा लाग्यो हुने कुरा। अर्को एपिसोडमा हामी समेट्नेछौँ होइन, आज चाहिँ हामी सुटिङ विशेषै कुराकानी गरौँ। सो कति रमाइलो भएको छ पुष्पजी, अरू सुटिङ भन्दा आजको सुटिङमा चाहिँ के फरक छ? आजको यस्तै यस्तै हो सुटिङहरू, होइन? प्रायः सुटिङहरू हाम्रो अब त्यो गीतको एउटा अडियो हुन्छ, त्यो अडियोलाई चाहिँ भिजुअली रूपमा चाहिँ कसरी ब्युटिफुल्ली प्रेजेन्ट गर्ने भन्ने कुरा हो, त्यो उसमा चाहिँ मेहनत भइराखेको छ, राम्रै छ। मोडल चाहिँ अब के न्यू चिज आइराखेको छ, अब उसँग फर्स्ट टाइममा मैले काम गरिराखेको। पहिला पनि काम गरे जस्तो फिल भइरहेछ, मतलब कम्फर्टेबल के, अब नयाँ भनेपछि त अलिक अप्ठ्यारो हुन्छ नि, त्यस्तो चाहिँ हजुर। यही क्रममा पुष्पजीसँग तपाईँलाई पुष्पजीले सुटिङ बाहेक अन्त कतै घुम्न जाउँ भन्नुभयो भने के गर्नुहुन्छ भन्ने भन्नुहुन्न नि? तपाईँको प्रश्न राम्रो थियो, म सोचिरहेको थिएँ भन्नु। ओके, अब पुष्पजीले चाहिँ होइन हाम्रो यो म्युजिक भिडियोलाई चाहिँ एकदम सेलेक्ट गरेर मात्र गर्नुहुन्छ, यो गीतको लागि चाहिँ कसरी कन्भिन्स हुनुभयो तपाईँ, के मनपर्यो तपाईँलाई? लकडाउनको बेला चाहिँ त्यति सेलेक्ट गर्ने मौका पाएको छैन, होइन? किनभने अब कहिलेकाहीँ हुन्छ नि समय सिचुएसन अनुसारको, अब लकडाउनको बेला 7-8 महिनादेखि हाम्रो हामीलाई थाहा छ म्युजिक इन्डस्ट्री बन्द थियो, ठप्प थियो, होइन? यसलाई सञ्चालन गर्नको लागि अलिक सहज तरिकाले अब हामीलाई त्यति आफ्नो ठाउँमा चाहिँ गाह्रो होला, तर टेक्निसियनदेखि लिएर यसमा धेरै मान्छेहरू चाहिँ सस्टेन हुनसक्छ नि त, यो चिजको माहौल चाहिँ तताइदिनको लागि पनि अलिक एग्रेसिभ पारामा चाहिँ आएको हो। अहिले चाहिँ अब बिस्तारै ब्यालेन्स हुँदैछ, कम गर्नुपर्छ। अब यहाँ गीताजी पनि हुनुहुन्छ, उहाँ चाहिँ अब टिकटकबाट नै आउनुभएको होइन, एकदम राम्रो प्रतिभा देखाइरहनु भएको छ पछिल्लो समयमा चाहिँ। तपाईँलाई चाहिँ एउटा क्वेसन के राख्न चाहन्छु भने, टिकटकले साँच्चीकै मान्छे क्रिएटिभ बनाउँदो रहेछ त? होइन, क्रिएटिभ होइन, सोद्धा सोद्धै हाँस्नुभयो नि त तपाईँहरूले। होइन, क्रिएटिभ भनेको कस्तो हुन्छ भने, एउटा टेक्नोलोजीले क्रिएटिभले नै निकालेको टेक्नोलोजी हो, क्या? एउटा क्रिएसन हो यो चाहिँ। अब टेक्नोलोजी भनेको टिकटकमा हुन्छ, फेसबुकमा हुँदैन, भिडियोमा हुन्छ, यता हुँदैन भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन। कुनै पनि उसमा टेक्नोलोजीमा एउटा यो एप हो, होइन? त्यो एपले ल्याएको नयाँ चिजलाई चाहिँ दर्शकहरूले चाहिँ इन्जोय गर्ने हो, यदि उनीहरूलाई चाहिँ हामीले कनेक्ट गराउन सकेनौँ भने। प्रत्येक टेक्नोलोजीको आफआफ्नो हुन्छ। पहिला यो जस्तै क्यामेरा भिडियोहरू आयो नि, यो चिज त पहिला त थिएन नि त, यसलाई एउटा एप्लिकेसनको रूपमा युज गरेको हो। क्रिएटिभिटी चाहिँ हुन्छ प्रत्येक ठाउँमा। गीताजी, तपाईँलाई कतिको म क्रिएटिभ छु जस्तो लाग्छ तपाईँलाई? ओके, अब दुईजना विवाहित हुनुहुन्छ होइन, अब उहाँहरू अविवाहित हुनुहुन्छ, अब जाँदा जाँदै केही टिप्सहरू दिन चाहनुहुन्छ? हामीले के टिप्स दिएर जानु? होइन, अब समयअनुसार हेरेर आफूले आफूलाई एनालाइज गर्ने कुरा हो यिनीहरू, अब हामीले भनेर नै हुने भन्ने कुरा पनि होइन पक्कै पनि। एउटा सजेस्टको लागि चाहिँ, अब उहाँलाई कुन दिन त्यस्तो फिल हुन्छ त्यो दिन नै हुने कुरा हो, होइन? अब कतिलाई भने नि, मैले अघि पनि भनिसकेँ, कतिलाई नै यो भनेको सोच्न भर पर्ने कुरा हो, नितान्त तपाईँको कसले सोच्नुहुन्छ सोच्नु भर पर्ने कुरा हो, फाइदा र बेफाइदासँग रिलेसन गर्ने कुरा भने नि, मैले त्यो के भने, यो नितान्त व्यक्ति बिचै फरक पर्ने कुराहरू हुन् यिनीहरू,
होइन फाइदा भन्ने कुरा त हरेकमा हुन्छ, फाइदा र बेफाइदा त भइ नै हाल्छ पक्कै पनि होइन, र लिने तरिका कस्तो व्यक्तिले कस्तो सोचले लिने भन्ने कुरामा फरक पर्ने हो, यति मात्रै हो। क्वेसन जान्न चाहन्छु, तपाईँ कहिले विवाह गर्नुहुन्छ? मङ्सिर पनि आउँदैछ चाँडै। म नाते हुन्छ होइन, तपाईँको अनुभवले के भन्छ? एकदम हो नि, अब समयअनुसार अब कतिखेर घन्टी बज्ने भन्ने कुरा हुन्छ, अब घन्टी बज्ने बाँकी छ। मुख्य भूमिका अब सुशील श्रेष्ठको रहेको छ होइन, उहाँ अब तारिक र साफ हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यति राम्रो राम्रो मान्छेको बिचमा हुनुहुन्छ आज तपाईँ? एकदम युवा निर्देशक, उहाँहरूको बिचमा त म व्यवसाय हो नि, म ढल्छु कि जस्तो लाग्छ। ओके, आज चाहिँ के कस्तो भइरहेछ, उहाँहरूलाई काम गराउनु कतिको सहज भइरहेछ तपाईँलाई? एकदम उहाँहरूसँग काम गर्दाखेरि पुष्पजीसँग त पहिले पनि गरेको, गीतासँग पहिले पनि गरिसकेको छु, एकदम सहज नै। ओके, जोडी नयाँ छ होइन, केमिस्ट्री कतिको राम्रो रहेछ एज अ डिरेक्टर भन्नुहोस् न। एकदम बेस्ट। ओके, के भन्नुहोस् अन्तिममा जाँदा गीतको बारेमा? हामीले धेरै कुरा गरिसक्यौँ, तपाईँ लास्टमा आउनुभयो। अब दाइले गाउनु भएको छ, दिदीले गाउनु भएको छ, एकदम गीत राम्रो छ। अब मोडलिङमा अब हाम्रो पुष्पाजी त्यसै गरी गीताजी नाच्नु भएको छ, एकदम खुसी लागिरहेको छ, एकदम राम्रो बन्छ होइन, एकदम आशावादीमा छु। त्यही नै ओके, राम्रो बनोस् अनि ट्रेन्डिङ नम्बर वानमा आओस् हामी पनि यही देख्न चाहन्छौँ, अनि अल द बेस्ट भन्न चाहन्छौँ। ट्रेनिङमा आउने र नआउने भन्ने एकछिन, ट्रेनिङ भनेको कस्तो भयो भने तपाईँको दर्शक होइन, तपाईँको ट्रेनिङमा आउने नआउने भनेको चाहिँ कस्तो भने दर्शकको मायाले हो, उहाँहरूले माया गरेर नै ट्रेनिङमा आउने हो, नआउने भनेको उहाँहरूको कारणले नआउने, माया नगरेर पनि ट्रेन्डिङमा आउँछ होइन। अन्तमा यही त हो अन्त होइन, अन्तमा सम्पूर्ण दर्शकहरूलाई आउँदै गरेको तिहारको हार्दिक शुभकामना छ। यो तिहारको माहौलमा हाम्रो गीत आइराखेको छ, यही हो हाम्रो टिम, हेर्नुहोला, साथ दिनुहोला। थ्याङ्क यू सो मच, थ्याङ्क यू।